You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल ओनली स्मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 6462 जनामा कोरोना संक्रमण पुष्टि। शान्तिपूर्ण वातावरणमा बस्न पाउने अधिकारको रक्षा गर्न आवश्यक। अविलम्बन स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्ने। अब समाचार विस्तारमा। नेपालमा आइतबार 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 13377 पीसीआर परीक्षणका क्रममा 5598 जना र 4060 एन्टिजेन परीक्षणका क्रममा 864 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो संक्रमणको अवस्था अनुसार 88% मा ओमिक्रन पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11655 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 1416 संक्रमित निको हुँदा हालसम्म नेपालमा 88,21,679 संक्रमित निको भएका छन्। हाल नेपालमा 77,040 सक्रिय संक्रमित आइसोलेसन र 149 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको शान्तिपूर्ण वातावरणमा बस्न पाउने अधिकारको रक्षा गर्न आवश्यक रहेको बताउनु भएको छ। सशस्त्र प्रहरी बलको 21औं स्थापना दिवसको अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले जनताको सुरक्षा र अधिकारको प्रत्याभूति गर्ने सरकारको दायित्व भएको भन्दै जनताप्रति प्रतिबद्ध भएर अघि बढ्ने बताउनु भएको हो। उहाँले हरेक अवस्थामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका राष्ट्र सेवकहरूको वृद्धि विकासमा सरकारले सहयोग गर्ने र यसका लागि आवश्यक गृह कार्य गरिरहेको धारणा पनि राख्नुभयो। उहाँले राष्ट्रिय सुरक्षाका रूपमा रहेको सीमा सुरक्षामा खटिएकामा सशस्त्र प्रहरी बललाई धन्यवाद दिनुभयो। त्यस्तै उहाँले आउने स्थानीय तहको निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र बनाउन सशस्त्र प्रहरी बलले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अपेक्षा गर्नुभयो। सम्बन्धित सालको विनाशकारी महाभूकम्प घटेका विगतका घटनाहरू चाहे देशका विभिन्न भागमा हुने प्राकृतिक तथा विपदका घटनाहरू होस् वा विद्यमान कोभिड-19 महामारीको सङ्कटको रोकथामको नियन्त्रण गर्ने कार्य होस्, सम्पूर्ण प्रकारका विपदहरूमा प्रतिकूल तथा कठिन परिस्थितिका बावजुद नागरिकको सेवा सुरक्षा तथा राहत लगाएका देशको आन्तरिक सुरक्षा चुनौतीको सामना गर्ने काममा सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवक सुरक्षाकर्मी एवं चिकित्सकहरूले निर्वाह गरेको भूमिका प्रशंसनीय छ। सीमित साधनस्फोट हरेक चुनौतीका बावजुद सीमा सुरक्षा, आर्थिक सुरक्षाको बीच जिम्मेदारी कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रण लगायत राज्य र जनताप्रतिको जिम्मेदारी विगतदेखि नै इमान्दारी र कर्तव्यपरायणताका साथ निर्वाह गर्न सकेका सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल र सकल दर्जाका राष्ट्र सेवकहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जनताको शान्तिपूर्ण वातावरण बस्न पाउने नैसर्गिक अधिकारको रक्षा गर्न सक्ने प्रभावकारी सुरक्षा र सुशासनको वातावरण निर्माण गरी सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने नेपाल सरकारको उद्देश्य एवं लक्ष्य कार्यान्वयनमा यस समयले थप सृजनशीलताका साथ आफ्नो जिम्मेदारी र उत्तरदायित्व निर्वाह गर्नेछ भन्ने विश्वास गर्छु। कार्यक्रममा गृहमन्त्री बालकृष्ण खाँडले कोरोना महामारीबाट जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको भन्दै
अर्थतन्त्रमा असर पर्न नदिने अहिले स्मार्ट लकडाउन गरिएको बताउनुभयो। भिड नियन्त्रण गरेर संक्रमितको पहिचान गर्न सरकार गम्भीर रहेको र सशस्त्र प्रहरी बलले पनि कोरोना रोकथाममा भूमिका खेलेको उहाँले बताउनुभयो। स्मार्ट लकडाउन भनेर कोभिड नियन्त्रणलाई प्रयत्न गरिरहेका छौँ। समूल रूपमा लकडाउन गर्यो भने नेपालको उत्पादन र अर्थतन्त्रमा पनि गम्भीर प्रभाव पर्छ भन्ने सबैको पुरानो अनुभूति र अनुभव कारणले पनि पूर्ण रूपेण ठप्प हुने खालको भन्दा पनि स्मार्ट लकडाउन गरेर भिड नियन्त्रण गर्ने र सङ्क्रमितहरूको पहिचान गर्ने, उहाँहरूलाई उपचार र आइसोलेसनमा राख्ने, त्यो क्रममा सशस्त्र प्रहरी बलले पनि अग्रपन्थीमा रहेर आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको छ। देशभरि नै र काठमाडौँको उहाँहरूको सशस्त्र प्रहरी बलको अस्पतालमा भर्ना भएका सङ्क्रमितहरूले पनि ज्यादै नै राम्रो उपचार पाइरहनु भएको छ र उहाँहरूको कतिको पुनर्जीवन पनि प्राप्त भएको छ। त्यसका लागि म सशस्त्र प्रहरी बलका महानिरीक्षकज्यूलाई र सशस्त्र प्रहरी बल अस्पतालका चिकित्सक, नर्स र स्वास्थ्य कर्मीहरूलाई, सफाई कर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै नेपाली सेना, नेपाल प्रहरीले पनि यो विषम महामारीको बेलामा अग्रपन्थीमा रहेर जनताको सुरक्षाको लागि प्रशंसनीय काम गर्नुभएको छ। त्यस्तै सशस्त्र प्रहरी बलका महानिरीक्षक शैलेन्द्र खनालले राज्यको दायित्वलाई सङ्गठनले सदैव प्राथमिकताका साथ निर्वाह गरेको जानकारी दिनुभयो। मुलुकको सीमा सुरक्षाका लागि उत्तरदेखि दक्षिणसम्म नै सक्रिय रूपमा अहोरात्र खटिएको उहाँले बताउनुभयो। राष्ट्रको सीमा सुरक्षा तथा व्यवस्थापनको जिम्मेवारी र उत्तरदायित्वलाई वहन गर्ने गरी उत्तरी सीमाका उच्च हिमाली भूभागको कठ्याङ्ग्रिने जाडोदेखि दक्षिण सीमामा अत्याधिक गर्मी, हावाहुरी र वर्षातको प्रवाह नगरी भौतिक संरचनाको सीमितताको बावजुद देश र जनताको सेवा र सुरक्षा सीमा सुरक्षा एवं सीमा अपराध नियन्त्रणमा अहोरात्र खटिँदै आएको छ। डेडिकेटेड फोर्सको रूपमा सीमा सुरक्षा तथा सीमा व्यवस्थापनमा खटिएका सशस्त्र प्रहरी बल नेपालका राष्ट्रियहरू सीमा सुरक्षा तथा सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउन अनवरत रूपमा तैनात भइरहेका छन्। उहाँले नेपालको सीमा क्षेत्रलाई व्यवस्थित गर्नका लागि प्रतिबद्ध भएर लागेको बताउनुभयो। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले सरकारले अविलम्बन स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले आइतबार काठमाडौँमा गरेको साक्षात्कारमा केसीले संविधानले स्थानीय जनप्रतिनिधिहरूको पदावधि 5 वर्षको भनेर तोकेकोले सरकारले विलम्ब नगरी स्थानीय तहको निर्वाचनको मिति सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। स्थानीय तह पछि नै अन्य तहको निर्वाचन गर्नुपर्ने उहाँको भनाइ छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 ले पदावधि सकिनुभन्दा 2 महिना अगावै त्यो निर्वाचन गरिसक्नुपर्ने उल्लेख गरिएको उहाँले बताउनुभयो। उहाँले एक दिन पनि स्थानीय तहको सरकार खाली राख्न नहुने तर्क गर्नुभयो। 2079 निर्वाचनको वर्ष भएकोले सरकारले प्रक्रियागत रूपमा निर्वाचन गरेर जानुपर्ने पनि उहाँको सुझाव छ। 5 वर्षको कार्यकाल कम्प्लिटली उनीहरूले व्यवस्था गर्नुपर्छ, उनीहरूले कार्यकाल पुरा गर्नुपर्छ भन्ने ऐनको व्यवस्था छ। त्यसैले हामीले अब अविलम्ब नेपाल सरकारले म निवेदन गर्छु यहीँबाट कि चुनावको डेट घोषणा गर्नुपर्छ। निर्वाचन आयोगसँग परामर्श गरेर त्यो दफा 4 ले व्यवस्था गरेको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 ले नेपाल सरकारले के छ भने निर्वाचनको मिति तोक्नुपर्छ। त्यो तोक्दाखेरि निर्वाचन आयोगसँग परामर्श गर्नुपर्छ। परामर्श गर्दाखेरि के भनेको छ भने यदि एकैपटक हुन सकेन भने त्यो के छ भने तहगत रूपमा 2 पटक 3 पटकसम्म पनि चुनाव गराइसक्नुपर्छ भन्ने किसिमको व्यवस्था दफा 4 ले गरेको छ। र दफा 4 मा के भन्छ भनेपछि जुन मिति नेपाल सरकारले तोकेको छ त्यो मिति नै सबभन्दा डेडलाइन हो। त्यो पछि जुन टाइम तोक्छ नि त्यसलाई मान्दैन। जुन नेपाल सरकारले पहिलो मिति तोकेको हुन्छ त्यो नै के छ भने सबभन्दा आधिकारिक मिति हुन्छ। त्यो नेपाल सरकारले निर्वाचन आयोगसँग सल्लाह गरेर गर्नुपर्छ भनेर भनेको छ।
मलाई लाग्छ हाम्रो अब जुन पहिला 74 सालमा जुन चुनाव भएको छ, चुनावको मिति वैशाखको 17 गते तोकेको थियो, कुनै कारणले हुन नसकेर गएर वैशाखको 31 गते भएको छ। त्यो के छ भने त्यो एउटा तपाईँको कट अफ डेट 5 वर्षको लागि त्यो नै हो अन्तिम। अब चरणबद्ध अरू इलेक्सन गरायो त्यस्तो मतलब छैन, जतिसुकै गराएपछि पनि त्यो डेट लाइनलाई नै के छ भने एउटा कट अफ डेट भनेर मानेको छ ऐनले दफा 4 ले। साक्षात्कारमा पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले तीनै तहको निर्वाचन एकै चरणमा गर्ने बारे छलफल गर्न सकिने बताउनुभयो। तीनै तहको निर्वाचन एकैपटक गर्दा मुलुक र जनतालाई फाइदा हुन्छ कि हुँदैन त्यसतर्फ पनि सोच्नुपर्ने उहाँले बताउनुभयो। संविधानको धारा 85 ले सङ्घीय संसदको कार्यकाल 5 वर्ष हुने भनेर व्यवस्था गरेको र संविधानको धारा 177 ले प्रदेशको पनि 5 वर्ष नै तोकेको उहाँको भनाइ छ। सरकारलाई निर्वाचनको मिति तोक्ने अधिकार भएको उल्लेख गर्दै देशको हितको कोणबाट छलफल गर्नुपर्ने उहाँको भनाइ छ। कुनै तहको निर्वाचन एकैचोटि हुनुपर्छ भन्ने कुनै अमुक राजनीतिक पार्टी नेता अथवा कुनै समूहले भन्ने बित्तिकै आतंकित हुनुपर्ने जुन एउटा चाहिँ हामीले मानसिकता हामीले देखिराखेका छौँ, वास्तवमा यस्तो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो प्रक्रियागत विषयमा नेपालको सन्दर्भमा हामी भन्ने भने यो 5 वर्ष भनौँ स्थानीय तहको अब जेठ 5 गते चाहिँ 5 वर्ष पुग्छ। अब अर्को प्रदेशको र चाहिँ सङ्घको मङ्सिरमा पुग्छ र यो भन्दा अहिले अब इलेक्सन चाहिँ स्वच्छ, निर्भीक, स्वतन्त्र र सुलभ हुनुपर्छ भन्ने विषयमा हामीले बहस केन्द्रित गर्नुपर्छ। अबको इलेक्सन चाहिँ के हो भन्दाखेरि कसरी मितव्ययी हुन सक्छ, कसरी त्यसलाई चाहिँ स्वतन्त्र, कसरी बिना खर्च सहज सरल र प्रभावकारी निर्वाचन गर्ने भन्ने विषयमा हामीले छलफल गर्ने क्रममा ऐन बाधक छ कि संविधान बाधक छ कि अग्रगामी कसरी हुन सक्छ, सबै हाम्रो चाहिँ के छ भनेदेखि जुन निर्वाचन प्रणाली छ, मिश्रित निर्वाचन प्रणाली, स्थानीय तहको हकमा प्रत्यक्ष निर्वाचन प्रणाली पनि छ, त्यसैले यो सबै निर्वाचन प्रणालीको हकमा हामीले चाहिँ छलफल गर्नुपर्छ। हामी गाली गलौज एकले दोस्रोलाई चाहिँ के छ भने विभिन्न कोणबाट आलोचना गर्ने अनि उनीहरूको नियत र चाहिँ के छ भने मतमा शङ्का गर्ने यो कल्चर अब हटाउनुपर्छ। अस्थिरताको अस्थिरता पैदा गर्दै आफू सत्तामा जसरी पनि रहने, जसरी पनि जाने, टिक्ने, यो नभए त्यो, यो किसिमको दृष्टिकोणले म सबै अमुक राजनीतिक पार्टीलाई चाहिँ मैले चाहिँ के छ भने एकैचोटि म के निवेदन गर्न चाहन्छु भने यो कल्चरलाई हामीले थाकिया, यो कल्चरतिर नजाऊ। अब देशलाई हित गर्दैन यो कल्चरले। त्यसकारणले जनताको मन जितौँ, प्रतिस्पर्धा गरौँ, एकैचोटि भए पनि सहमतिमा गरौँ, छलफल गरौँ, तर आरोप र प्रत्यारोपको ढङ्गले चाहिँ कसैको नियत प्रवेश गरेर चाहिँ कुरा गर्ने त्यो चाहिँ के छ भन्दाखेरि त्यो सैद्धान्तिक रूपले मैले उठाएको कुनै पार्टी विशेष कुनै विरोध चिज छैन। त्यसैले हाम्रो चाहिँ संविधानको धारा 85 ले यो सङ्घ चाहिँ के छ भने सङ्घको जुन कार्यकाल 5 वर्ष तोकिया छ, धारा 177 ले 5 वर्ष तोकिया छ प्रदेशको र त्यस्तै गरिकन धारा 216(6) ले पनि स्थानीय कार्यपालिकाको 5 वर्ष तोकिएको छ। धारा 225 ले स्थानीय व्यवस्थापिकाको अवधि तोकिया छ। अब त्यो चाहिँ के छ भन्दाखेरि अब राजनीतिक पार्टीका नेतागणहरूले अनि चाहिँ पोलिटिकल कार्यकर्ताहरूले अनि त्यसपछि विज्ञहरू, कानुनविदहरू, अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूले र चाहिँ के छ भने आम जनताले यो संविधान र यो कानुनको व्यवस्थाहरूलाई उनीहरूले हेरेर छलफल त गर्न पाउनु पर्यो। त्यस्तै पूर्व महान्यायाधिवक्ता रमेश बडालले वैशाखमा स्थानीय तहको निर्वाचन नगर्ने र पर धकल्ने कुरालाई नेपालमा अस्थिरताको सिर्जना गर्नका लागि गरिएको खेतीको संज्ञा दिनुभयो। स्थानीय तहको निर्वाचन यो मितिमा नगरे अरू कुनै मितिमा सार्नुपर्छ भनेर भन्नुको अर्थ स्थानीय तहलाई भ्याकुममा राख्नु भएको उहाँको टिप्पणी छ। जेठको 5 गते किनभने हाम्रो निर्वाचन कानुनले स्थानीय तह निर्वाचन ऐनले प्रष्ट रूपमा निर्वाचनको जुन पहिलो निर्वाचनको मिति निर्धारण भएको त्यसको 7औं दिनका दिन यसको कार्यकाल सकिन्छ भन्ने व्यवस्था गरेको छ। त्यो ऐन आजका मितिसम्म यथावत छ। ऐन यथावत भएसम्म यसलाई चुनौती दिन सक्ने अवस्था रहँदैन, त्यसलाई पालना गर्नुपर्छ। त्यसैले जेठको 5 गते भनेको कारण के थियो? पहिलो निर्वाचन भएको
गएको 5 वर्ष अगाडि 2074 साल वैशाख 31 गते हो, त्यसको 7औं दिन अर्थात् जेठको 5 गते तोकिएको हो। यस कारणले भनिएको हो। यसैले स्थानीय तहको निर्वाचन यो मितिमा नगरेर अरू कुनै मितिमा सार्नुपर्छ भनेर भन्नुको अर्थ स्थानीय तहलाई भ्याकुममा राख्नु हो। अर्थात् यसमा चाहिँ शून्य अवधि सिर्जना गर्नु। शून्यतामा लिएर गइसके पछाडि नेपालमा चलखेल गर्न चाहने तत्त्वहरूलाई उपयुक्त समय उपयुक्त प्लेटफर्म सिर्जना हुन्छ। उहाँले स्थानीय तह निर्वाचन सम्बन्धी कानुनले स्थानीय तहको निर्वाचन भएपछि मतगणना स्थानीय तहमा नै गर्ने व्यवस्था मिलाइएको उल्लेख गर्नुभयो। स्थानीय तहको निर्वाचन पर धकेल्ने कुरा गर्नु भनेको असंवैधानिक र गैर कानुनी कुरा भएको उहाँको आरोप छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू राष्ट्र राज संस्था पार्टीको झण्डा लगायतका विषयमा निर्वाचन आयोगले उठाएको प्रश्न संविधानको मर्म र भावना विपरीत रहेको ठहर गरेको छ। पार्टी कार्यालय धुम्बाराईमा बसेको राप्रपा पदाधिकारी बैठकले आयोगको निर्णय पूर्वाग्रही भएको ठहर गर्दै कानुनी र राजनीतिक उपचार खोज्ने साथै यसबारे उपयुक्त समयमा आयोगलाई जवाब दिने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्गलेनले जानकारी दिनुभयो। उहाँले कुनै पनि राजनीतिक दललाई विचारको आधारमा प्रतिबन्ध लगाउन नपाइने व्यवस्था हुँदा पनि आफ्नो दलका बारेमा अनावश्यक विषयमा प्रश्न उठाउने अधिकार आयोगलाई नरहेको बताउनुभयो। उहाँले राष्ट्र संस्था र हिन्दू राज्यका उल्लेख भएको विधान संशोधनका लागि आयोगले दिएको निर्देशन मान्य नहुने स्पष्ट पार्नुभयो। निर्वाचन आयोगले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले पठाएको जुन पत्र छ त्यसमा खास गरी पत्रको बुँदा 1, 4, 5 संविधानको दल दर्ता सम्बन्धी दफा 269 त्यसपछि 270 यी सबको भावना र मर्म विपरीत छ र त्यो पूर्वाग्रही छ। यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक र कानुनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ र त्यो पत्रको जवाफ उपयुक्त समयमा दिने हामीले निर्णय गरेका छौँ। हैन, हामी यसमा संशोधन गर्दैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मूल सिद्धान्तलाई संशोधन गरेर जाने अथवा निर्वाचन आयोगको त्यस प्रकारको निर्देशन मानेर जाने काम गर्दैन। हामी पूर्णतः संविधानको परिधिभित्र छौँ। संविधानले दिएको विचार स्वतन्त्रताको उपयोग गरेरै दल दर्तामा गएका छौँ र यदि निर्वाचन आयोगले बुझ्न बाँकी रहेछ भने हामी बुझाउँछौँ। निर्वाचन आयोगले यस्तो 7 दिने म्याद काट्ने उसले कुनै ऐनको दफा टेकेर संविधानको धारा टेकेर पठाएको पत्र होइन। यो मनोगत ढङ्गले व्यक्तिगत हिसाबले कुनै फाँटवालाले चाहिँ लेखेर पठाएको 7 दिनको भनेर त्यसमा पनि हामीले त्यो संवैधानिक अङ्ग हो भनेर मर्यादा राखेर अहिले के चिठी पठाउँदैछौँ भने उपयुक्त समयमा हामी चाहिँ पठाउँछौँ। अहिले 7 दिनमा पठाउन सकिएन भनेर हामीले समय मागेर चिठी पनि पठाउँदैछौँ। आयोगले संविधान प्रतिकूल राज संस्था र हिन्दू राज्य समेटिएको विधानलाई मान्यता नदिने जनाउँदै त्यसलाई संशोधन गरेर पुनः पठाउन निर्देशन दिएको थियो। काठमाडौँ उपत्यकामा सवारी साधनमा जोडबिजोड प्रणाली कार्यान्वयनका लागि कडाई गरिएको छ। उपत्यकाको 3 जिल्ला प्रशासन कार्यालयले जोडबिजोड प्रणाली लागू गरेसँगै विभिन्न क्षेत्रमा ट्राफिक प्रहरीले जाँच कडाई गरिएको छ। प्रहरीले नियम उल्लङ्घन गरेर चलाएका सवारी साधनलाई होल्डमा राख्ने गरेको छ। जोडबिजोडको नियम सार्वजनिक यातायात सहित निजी सवारी साधन र 2 पाङ्ग्रे सवारी साधनमा समेत लागू गरिएको छ। निकै संक्रामक मानिएको कोरोना भाइरस फैलिएसँगै प्रशासनले यसअघि भिडभाड हुने गतिविधिमा समेत रोक लगाइसकेको छ। माघ 7 गतेबाटै सार्वजनिक स्थल र सार्वजनिक निकायमा प्रवेशका लागि खोप कार्ड अनिवार्य गर्ने निर्णय भइसकेको छ।
ललितपुर महानगरपालिका 27 को सुनाकोठी स्थित बालकुमारी मन्दिरको लिच्छवीकालीन मूर्ति चोरी भएको छ। स्थानीयवासीबाट मूर्ति चोरी भएको खबर थाहा पाउनासाथ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुषाल, प्रदेशसभा सदस्य राज काजी महर्जन, ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्याय एवं प्रहरी टोलीले घटनास्थलको निरीक्षण गरेको छ। बिहान करिब 3 देखि 4 बजेको समयमा चोरी भएको हुन सक्ने अनुमान गरिएको ललितपुर प्रहरी प्रवक्ता प्रहरी उपनिरीक्षक सिद्धि विक्रम शाहले जानकारी दिनुभयो। उहाँले व्यावसायिक रूपमा चोरी काम गर्ने व्यक्तिले मूर्ति चोरी भएको हुन सक्ने भन्दै थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। माघ 9 गते बिहान 00 आवर भनेपछि गएको रातिको 1200 बजेदेखि बिहान 400 बजेको समयमा यो सुनाकोठी बाल स्थित गुठीको घरबाट बालकुमारीको मूर्ति, धातुको मूर्ति चोरी भएको छ। त्यो चोरी भएको खबर 4 बजे हामीलाई प्राप्त भएको थियो। जति बेला पुजारी मूर्ति पूजा गर्ने भनेर जाँदाखेरि नदेखेपछि हामीलाई खबर गर्नुभएको थियो र हामी तत्कालै हाम्रो प्रहरी टोली पुग्यो। हाम्रो प्रहरी टोली पुगिसकेपछि त्यहाँ हामीले अनुसन्धान कार्य प्रारम्भ भएको छ। यो एउटा व्यावसायिक चोर किसिमको चोरीले मूर्तिको चोरी गरेको जस्तो देखिन्छ प्रारम्भिक अनुसन्धानबाट। र हामीले ललितपुर परिसरबाट म स्वयं पनि त्यो घटनास्थलमा पुगेको थिएँ। हामी गम्भीरतापूर्वक अनुसन्धानमा लागेका छौँ र अपराध महाशाखाको टोली, हाम्रो टोलीले प्राविधिक रूपमा र चाहिँ म्यानुअली दुवै प्रकारले हाम्रो अनुसन्धान सुरु भएको छ। हामीले यसलाई गम्भीर रूपमा हेरेका छौँ र हाम्रो चेक पोइन्टहरू खडा गरेका छौँ। बाहिर कुनै ठाउँमा नलैजाओस् भन्ने किसिमले हामीले चेक पोइन्ट खडा गरेर चेक जाँच गर्ने कामहरू पनि कडाइका साथमा गरेका छौँ र यसलाई अनुसन्धान गरिरहेका छौँ। यसको छिटै निष्कर्षमा पुग्ने हामीले अपेक्षा गरेका छौँ। 500-600 वर्ष पुरानो लिच्छवीकालीन मूर्ति चोरी घटना अत्यन्तै दुःखद भएको स्थानीयले बताएका छन्। पूर्व प्रधान न्यायाधीश मोहन प्रसाद शर्माको निधनमा आइतबार सर्वोच्च अदालत सहित देशभरका अदालत बन्द भएका छन्। सर्वोच्चको शनिबार बसेको आकस्मिक पूर्ण बैठकले शर्माको निधनमा आइतबार देशका अदालतमा शोक बिदा दिने निर्णय गरेको थियो। सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालद्वारा जारी प्रेस विज्ञप्तिमा सर्वोच्च, उच्च र जिल्ला विशेष तथा न्यायाधिकरण गरी देशभरका अदालतमा शोक बिदा दिने निर्णय गरिएको उल्लेख छ। पूर्व न्यायाधीश शर्माको 88 वर्षको उमेरमा बुधबार निधन भएको थियो। नेप्से परिसूचक करिब 11 अङ्क घटेको छ। कारोबारमा आएको 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक ओह्रालो लागेसँगै नेप्सेले 100 बराबरको अङ्क गुमाएको हो। यस दिन नेप्से परिसूचक 10.83 अङ्क घटेर 2920.51 बिन्दुमा झरेको छ। नेप्से ओह्रालो लागेपछि यस दिन सेन्सिटिभ इन्डेक्स 0.06 अङ्क बढेको छ। त्यसै गरी यस दिन फ्लोक्स इन्डेक्स 1.27 अङ्क घटेको छ भने सेन्सिटिभ फ्लोट इन्डेक्स 0.63 अङ्क घटेको छ। यस दिन 232 कम्पनीको 87,478 पटकको कारोबारमा 7,03,08,08,000 रुपियाँ बराबरको 1,47,04,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने 8 उपसमूहको परिसूचक घटेको छ। बढेका मध्ये यस दिन अन्य र जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ भने निजीवन बिमा उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य बढेको छ। सुन चाँदीको भावमा गिरावट देखिएको छ।
सुन तोलामा 300 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रति तोला 93,500 रुपियाँमा कारोबार भइरहेको छ। यसै गरी तेजाबी सुन प्रति तोला 93,000 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको समेत मूल्यमा गिरावट आएको छ। केही दिन लगातार बढेको चाँदीको भाउ यस दिन तोलामा 10 रुपियाँले घटेको छ। चाँदी प्रति तोला 1,315 रुपियाँमा झरेको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 6,462 जनामा कोरोना संक्रमण पुष्टि। शान्तिपूर्ण वातावरणमा बस्न पाउने अधिकारको रक्षा गर्न आवश्यक। अविलम्बन स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्नुपर्ने। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालबाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.